सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। सत्य तथ्य खबरको सिलसिला फ्याक्ट न्युजमा यहाँहरूलाई स्वागत छ। चिनिया ह्याकर्सले राजधानीमा लुटे करोडौँ रुपियाँ। हजुर दर्शकवृन्द, यदि तपाईँ पनि आफ्नो पैसाको कारोबारमा एटिएम कार्डको प्रयोग गरेर एटिएमबाट पैसा निकाल्ने र झिक्ने गर्नुहुन्छ भने सचेत हुनुपर्ने समय आएको छ। यो खबर सुनिसकेपछि तुरुन्तै आफ्नो ब्याङ्कमा गएर आफ्नो एटिएम चेक गर्नुहोला। यो आँगै जिरिङ्ग पार्ने स्ट्यान्डर्ड चोरीको श्रृङ्खलाको समाचार अन्त्यसम्म अवश्य हेर्नुहोला। नक्कली भिसा कार्डको प्रयोग गर्दै एटिएम बुथबाट विभिन्न बैङ्कको करोडौँ रकम निकाल्ने पाँचजना चिनिया नागरिकलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। नक्कली भिसा कार्ड प्रयोग गर्दै दरबार मार्ग स्थित नबिल बैङ्कको एटिएम बुथबाट पैसा निकालिरहेको अवस्थामा एकजना चिनिया नागरिक जु लियान गङ नामका व्यक्ति, जसको पासपोर्ट नम्बर EC1937558 रहेको छ, उनलाई नियन्त्रणमा लिई सोधपुछ गर्ने क्रममा निजको साथबाट बिस्थान नक्कली भिजा कार्ड फेला परेको र निज बस्ने माया मनोहर बुटिकको कोठा नम्बर 101, 602, 604 खान तलासी गर्ने क्रममा निम्न उल्लेखित चिनिया नागरिकहरूलाई नेपाली र विदेशी सरसामान सहित पक्राउ गरी आवश्यक पुरा गरी प्रहरी परिसर काठमाडौँबाट थप अनुसन्धान भइरहेको छ। पक्राउ परेका चाइनिज लुटेराहरू मुख्य अभियुक्त लिन ज्यानम्याङ, लुओ जाए लेई, जु लायन ग्याङ, क्युयु युन क्युङ, चेन बिनबिन। साथै उनीहरूसँगबाट प्रहरीले बरामद गरेको मुद्रा तथा अन्य सामानको विवरण यस प्रकार छ। नेपाली मुद्रा 1,26,29,045 रुपैयाँ, अमेरिकन डलर 9,108 रुपैयाँ, चाइनिज मुद्रा 1,191 रुपैयाँ, युरो 250, क्याम्बोडियन डलर 5,000, हङकङ डलर 80 तथा अन्य उनीहरूबाट बरामद भएका जिन्सी सामग्रीहरू यस प्रकार रहेका छन्। नक्कली भिजा कार्ड 132 थान, सक्कली भिजा कार्ड 17 थान, कार्ड प्रिन्टर मेसिन 1 थान, मोबाइल 6 थान, ल्यापटप 1 थान, स्यामसुङ आइप्याड 1 थान, डाटा कार्ड 1 थान। यसरी राजधानीमै ह्याकरहरूले दिन डहाडै आतंक मचाइरहेका छन्। यो खबरलाई जतिसक्दो सेयर गरेर आफ्ना साथीभाइ तथा शुभचिन्तकहरूसम्म अवश्य पुर्याउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला दिनुहोला। हस्त, धन्यवाद, जय नेपाल। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।